नमस्कार दर्शकबिन, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आवर फ्रम नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा। यतिखेर क्यामेरामा सुन्दर श्रेष्ठ, म गोपाल विश्वकर्मा तपाईँको माझमा छु र हामी यतिखेर कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणकालीन अवस्थामा रहेका छौँ र देश नै एउटा लकडाउनको अवस्थामा छ र पछिल्लो समय भारतले नेपाली भूमि मिचिएका कुराहरू पनि यथातत्र आइराखेको छ र यो विषयमा नेपालीहरू मौन छैनन्। आफ्नो ठाउँबाट किसिमले दबाब दिने काम भइराखेको छ। सरकारी तहहरूलाई चाहिँ एउटा दबाब दिने र नेपाली भूमि फिर्ता ल्याउने त्यो एउटा प्रयासमा पनि रहेका छन् विभिन्न राजनीतिक दल, विभिन्न खालका सङ्गठनहरू, विभिन्न व्यक्तिहरू यतिखेर विभिन्न माध्यमबाट त्यो एउटा विरोध जनाइराखेका छन्। यी विषयमा रहेर हामी आज एउटा बहस तयार गर्न गइराखेका छौँ र यतिखेर म चाहिँ यो बहसमा जोड्न चाहन्छु नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ युवा व्यवसायी हुनुहुन्छ, नेपाल अन्डा उत्पादन व्यावसायिक सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नलाई जुटिराखेको छु। किरण भूषण ओली एउटा विचारक पनि हुनुहुन्छ, वैचारिक व्यक्तित्व पनि, युवा उद्यमी, युवा व्यवसायी र राजनीतिक व्यक्तित्व उहाँ मेरो कार्यक्रममा यतिखेर हामीसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने तर्खरमा छु। यहाँलाई स्वागत छ कार्यक्रममा। सन्चै आरामै हुनुहुन्छ? आरामै छु। जस्तो आज हामी एउटा बहस गर्न गइराखेका छौँ, नेपाली भूमि भारतले कब्जा गरेको यो विरोध आइराखेको छ, हल्ला आइराखेको छ। लिपुले कालापानीदेखि लिएर चाहिँ विभिन्न भूभागहरूमा यतिखेर भारतले आफ्नो भूमिमा गाभेर चाहिँ चीन भारतको व्यापारिक मार्ग मानसरोवरको लागि चाहिँ बाटो तयार गरिराखेको छ। नेपाली काङ्ग्रेस लगायत अन्य विभिन्न दल, विभिन्न भातृ सङ्गठनहरूले पनि विरोध जनाइराखेको छ, आन्दोलनमा छ, सडकमा छ। यहाँले कसरी हेर्नु भएको छ? यो असाध्यै दुःखको कुरा हो। कुनै पनि एउटा स्वाभिमानी नेपालीले आफ्नो भूमि यसरी चाहिँ हस्तक्षेप भएको चुप लागेर बस्न सक्दैन। यहाँ गोपालजीले भन्नुभयो कि नेपाली काङ्ग्रेस अथवा भातृ संस्थाले मात्रै गर्यो भनेर। विरोध सबैले गर्छन्। राष्ट्रियता जब जब मुलुकलाई अप्ठ्यारो पर्छ, राष्ट्रियताको सवालमा जनता सबै एक हुनुपर्छ र एक भएको पनि छ। जस्तै विभिन्न कार्यक्रमहरूमा गएँ, म पनि राखे जुलुस इत्यादि विश्वमा गएँ। त्यहाँ जाँदाखेरि मैले त्यो बजारबाट जुन एउटा चाहिँ सम्मान मिल्यो, हरेक घरबाट चाहिँ हात हल्ला छ, नारामा साथ। विशेष गरी त्यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ। प्रतिपक्षमा पनि यसमा प्रतिपक्षको हैसियतले सरकार असाध्यै मौन बसेको कारणले गर्दाखेरि सरकारलाई घचघच्याउनु प्रतिपक्षको धर्म पनि हो र सरकारलाई प्रतिपक्षले रचनात्मक सहयोग गर्नुपर्छ यो कुरामा गरिरहेको जस्तो मलाई लाग्दछ। तथापि भारतको हस्तक्षेप असाध्यै बढेर गयो। एक जमाना म एक्ज्याक्टली ऊ भन्न सक्दिनँ, मलाई त्यो डेट याद पनि भएन अहिले। गोपालजीले बोलाउनु भयो, म आएँ। यो त्रिदेशीय मार्गको रूपमा यसलाई विकसित गरेर यसलाई व्यापारिक मार्ग मानसरोवर जाने यसलाई सिल्क रोडको अवधारणाको रूपमा ल्याइएको थियो। अहिले भारतको त जहिले पनि यो हस्तक्षेपकारी भूमिका धेरै ठाउँमा छ। हाम्रा त्यो सीमामा बसेका नेपालीहरूलाई दुःख दिने, सारा गर्ने, त्यो जङ्गे पिलर चाहिँ सार्ने इत्यादि काममा भारतले असाध्यै चर्को आक्रमण गरिरहेका छ नेपालीहरूलाई, नेपाली भूमिमा। यो हामी निरीह भएर हेरिराख्नु परिरहेको छ। यही सरकारलाई मात्रै पनि म धेरै दोष दिन पनि चाहन्न। यो पहिलादेखि नै यस्तो भइराखेको हो, तर सीमाकै नेपालीले मात्रै, सीमाकै चाहिँ जनताले चाहिँ त्यो कुरामा प्रतिरोध गरेका छ। हामी पनि त्यहाँ जान सकेका छैनौँ। यो कुरालाई स्वीकार्नै पर्छ। तथापि अहिले जुन एउटा नाङ्गो आतङ्क मच्चायो, एकलौटी ढङ्गले चाहिँ नेपाली भूमिमा तपाईँको चाहिँ 17-18 किलोमिटर त पिछै गरे नि, 80 किलोमिटरसम्म चाहिँ बाटो ट्र्याक खोलिसकेको र त्यसमा भारतको चाहिँ रक्षा मन्त्रीले गएर उद्घाटन गरेर जुन एउटा देखाउने, जुन एउटा यो दादागिरी देखाए नि, त्यसका विरुद्धमा अहिले सम्पूर्ण देशभक्त नेपालीहरू एक ठाउँमा आएको अवस्था पक्कै छ। यो कुरोमा सरकार अब जसरी जनता उफ्रिराखेका छन् त्यसरी सरकार त उफ्रिने होइन। सरकारले अलि बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ नै यो समस्या समाधानको लागिलाई एउटा कूटनैतिक पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। तथापि सरकारको अहिलेको
अलिकति व्यवहार अथवा चाहिँ नि रवैया के भनौँ यसमा चाहिँ नि सरकार अलिकति कमजोर साबित भएको चाहिँ मैले महसुस गरेको छु। सरकार कमजोर हुनु भनेको देश कमजोर हुनु, राष्ट्रियता कमजोर हुनु। राष्ट्रियताको सवालमा जुन एउटा उठाउनु पर्ने कुरा, जस्तै मलाई दुःख लागेको कुरा कतिपय कुराहरू छन्। प्रधानमन्त्रीजी चर्चामा आइराख्नुहुन्छ। आज मुलुक रोइराखेको छ। नेपाली भूमि कसैले चाहिँ नि चर्को रूपमा नाङ्गो रूपमा आतङ्क गरेर चाहिँ नि आफ्नो बनाउँदै सोझै पिच गरेर चाहिँ नि उ गर्ने काम गरिराखेको छ। यस्तो बेलामा प्रधानमन्त्रीज्यूले आफ्नो समकक्षी भारतीय समकक्षीसँग भिडियो कन्फरेन्स गरेर नेपाली भूमिमा तपाईहरुको यो ज्यादती हामीलाई स्वीकार्य छैन भन्ने मात्रै हो भने पनि प्रधानमन्त्रीप्रतिको जनसमर्थन बाक्लो हुन्थ्यो। म जान्दिनँ हिजोको खड्कवली र आजको खड्कवलीमा आकाश जमिनको फरक छ। उहाँले यो अहिलेको 2/3 जुन एउटा लिएर आउन सफल हुनुभएको छ, त्यो बेलामा भारतले ब्लकेट गर्यो। आफ्नो असाध्यै बुद्धिमत्तापूर्ण ढङ्गले आफ्नो शिर ननिउरिने गरी, नेपालको शिर ननिउरिने गरी भारतसँग जुन प्रकारको डायलग गर्नुभयो, यदि यो काम गर्दैन म भारतको भ्रमणमा पनि आउँदैन भनेर समेत बोल्नुभयो। त्यसरी बोल्ने एउटा प्रधानमन्त्री आज नेपाली भूमि यसरी मेचिँदाखेरि, नेपाली भूमिमा ज्यादती गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो भारतीय समकक्षीसँग, चाइनाको समकक्षीसँग कुरा नगर्नु यो असाध्यै दुःखद छ। यसले चाहिँ हामीलाई अचम्मै अर्को कस्तो कि अब नेपाल रहेन नेपाली हुने हो। अब चाहिँ नि असाध्यै यो चाहिँ नि विडम्बना भन्छु म यसलाई। जस्तो यो त समस्या त आजको मात्रै पनि होइन, धेरै पुरानो हो। लिपुले कालापानीदेखि लिएर लिम्पिया धुरा हाम्रो हो भनेर कब्जा गरेको त धेरै अगाडिदेखिबाट हो नि। त्यो भारतले आफ्नो रवैया शैली प्रस्तुत गरेको त धेरै अगाडिदेखिबाट हो होइन। अब विभिन्न खालको हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि त पूर्व एमाले, माओवादी लगायत अन्य दलहरूले विरोध गरेकै हो। अहिले पनि नेकपाको सरकार हुँदाखेरि काङ्ग्रेसले विरोध गरिरहेछ। जस्तो नेकपाको सरकारले पनि एक किसिमको पहलदारी त गरिराखेका छ होइन। जस्तो विभिन्न खालका विरोधहरू आइराखेका छन्, जनदबाबहरू आइराखेका छन्, त्यसलाई सम्पूर्ण नेपालीहरूले साथ दिइराखेका छन्। एकतर्फ सरकारलाई घचघचाउनु पर्ने ठाउँ थियो र पनि सरकारको विरुद्धमा नाराहरू लगाइएको छ भन्ने गुनासो पनि आएको छ। त्यो चाहिँ के का लागि नारा लगाइएको छ? सरकारलाई घचघच्याउनुको लागि नारा लगायो। देश बचाउनुको लागि जनताले सडकमा आउनै पर्छ। राष्ट्रियता धरापमा गयो। म नेपाली काङ्ग्रेसको एउटा चाहिँ नि कार्यकर्ता, मेरो जिल्लाकै जिम्मेवारी मान्छे हो म छु। मेरो ब्रह्मले के देख्छ भन्दाखेरि आजको यो अवस्थामा यसरी सडकमा यो अलि सानो यो कोभिड-19 को कारणले गर्दाखेरि मात्रै हो, होइन पनि सडक बल्थ्यो। किन भन्दाखेरि अहिले त चाहिँ आधिकारिक व्यक्तिले प्रत्यक्ष रूपमा चाहिँ त्यत्रो चाहिँ 17-18 किलोमिटर अर्काको जमिनमा चाहिँ पिच समेत गरेर 80 किलोमिटरको ट्र्याक खनेर उद्घाटन गर्नेसम्म काम गरिसकेपछि यो नाङ्गो आतङ्कलाई त सहेर बस्ने होइन नि। तर पनि केही मान्छेहरू सडकमा आछन्, कोरोनाको प्रभाव नगरिकन, ज्यानको प्रभाव नगरिकन देश बचाउनको लागि राष्ट्रियताको सवालमा चाहिँ यसरी जनताहरू उठिँदो रहेछन् भन्ने कुरामा मलाई चाहिँ गर्व छ। हेर्नुहोस्, म व्यक्तिगत रूपमा म गर्व पनि गर्न चाहन्छु। मैले पनि गाली गरेँ होला, प्रधानमन्त्रीलाई झस्का हो, गाली गरेँ भने मेरो उहाँसँग मेरो कुनै दुश्मनी छैन। हामी त चाहिँ जलाउनेसम्मको कार्य भयो। पुतला जलाइन्छन्, रेलिङ पनि भाँचिया, घचघचाउने होइन र सडक पनि चाहिँ टायर बाल्या हो। पहिला पनि इतिहासकै कुरा गरियो भने म काङ्ग्रेसको सरकारको बेलामा के कति गर्यो, कस्तो भयो भन्ने कुराको म त्यतापट्टि पनि छैन। जस्तो अहिले काङ्ग्रेसको पालामा पनि त विवाद उठिराखेको हो नि त, त्यति बेला पनि यो समस्या त समाधान गर्न सक्थ्यो नि त। हो, यो कूटनैतिक तरिकाले जानुपर्छ भनेर अहिले पनि मैले भने गोपालजी, अहिले पनि मैले के भने भन्दाखेरि कूटनैतिक तरिकाले यो समस्या समाधान गर्नुपर्छ। होइन भने नेपालीहरू कहिल्यै कमजोर थिएन। हिजो पनि अङ्ग्रेजहरूलाई दबाउन सफल नेपाली, बङ्गलादेशी सेनाहरूलाई पनि दबाउन सफल नेपाली आज पनि चुप लागेर बस्दैन। त्यसकारण यो सीमाको विवादलाई
अब दीर्घकालीन रूपमा समाधान गर्नको लागिलाई तपाईँले हेर्नुभयो होला हरेक नेपालीहरूले 1 महिनाको तलब दिन्छु, मेरो सम्पत्तिको यति प्रतिशत दिन्छु, सीमामा तार लगाउनु पऱ्यो, यो दीर्घकालीन समस्या, यो दीर्घकालीन रूपमा यो समस्यालाई समाधान गर्नु पऱ्यो भनेर आज चाहिँ नि स्वस्फूर्त नेपालीहरूलाई नजरअन्दाज गर्न मिल्दैन र राज्यलाई घचघच्याउने काम यो वास्तवमा हो। हामी अस्ति प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक राख्नुभयो, त्यो असाध्यै स्वागतयोग्य कुरो। प्रधानमन्त्रीजी जब प्रधानमन्त्री हुनुभयो उहाँमा असाध्यै चर्को चाहिँ नि दम्ब उहाँमा आछ। यसरी दम्ब देखाउनु हुँदैन। उहाँ त एक प्रकारले हो नि जनताको नेता हो, अभिभावक। उहाँ यसरी कसैलाई पनि मान्छे नगर्ने उहाँका क्रियाकलापहरू हामी प्रतिपक्षीको हिसाबले हामीले धेरै कुराहरू देख्छौँ। त्यो पार्टीको चाहिँ नि कार्यकर्ताहरूले त चाहिँ नि एउटा चाहिँ नि खाली गीत गाउने र अन्धभक्तको गीत गाउने काम गर्नु हुँदैन। सल्लाहकारहरूले राम्रो सल्लाह दिनुपर्छ। म पनि भन्थेँ मुलुकको लागिलाई 14 वर्ष जेल बसेको चाहिँ नि व्यक्तित्व, पुराना मान्छे, उनले मुलुकको लागिलाई सही रूपमा सोचेका छन् भन्ने कुरा मलाई पनि लाग्थ्यो। जस्तो नेपाली सेनाहरू राखेर चाहिँ जस्तो जो भारतले अतिक्रमण गरेका जमिनहरूमा नेपाली सेना राखेर क्याम्प नै खडा गरिने काम गरिसकेका छ नेपाली सरकारले, त्यसलाई स्वागतयोग्य मान्न सकिँदैन? स्वागतयोग्य कुरा हो। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। पहल भयो, तर योभन्दा अगाडि त्यहाँनिर त्यत्रो बाटो तय गर्दाखेरि पनि मलाई जानकारी छैन। हेर्नुहोस् त, यो त चाहिँ नि यो त अचम्म, यो त के भन्ने, मुलुकप्रतिको चाहिँ नि जिम्मेवारीबाट असाध्यै पर भएको उहाँ हो। मलाई थाहा छ उहाँ अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। हामीले त उहाँको चाहिँ नि स्वस्थको लागिलाई चाहिँ नि भगवान्सँग प्रार्थना पनि गऱ्यौँ। हाम्रो प्रधानमन्त्री स्वस्थ हुनुपर्छ, उहाँको अपरेसन सफल हुनुपर्छ। हामीले चाहिँ नि धेरै कामना गरेको मान्छे हौँ हामी। अहिले वास्तवमा नेपाली काङ्ग्रेसले सत्ताको लागिलाई त यो गरेका छैन। हामीलाई सत्ता चाहिँदैन। 2/3 जनमत छ, करिब 2/3 जनमत छ चाहिँ अहिले नेकपासँग। राम्रोसित काम गर्ने बेला हो, महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेला हो। यो बेलामा सरकार चुक्नु हुँदैन। अहिले राम्रो गर्यो भने भोलि पनि 2/3 आउँछ उहाँहरूको। प्रशंसा योग्य काम गर्नु पर्यो। जनता धेरै पीडित छन्, त्यतापट्टि सरकारले केही सोचेको छैन। अहिले हुँदाहुँदै जब राष्ट्रियताको कुरा आयो, हरेक काण्डहरू ओझेलमा पर्दै गएका छन्। अहिले राष्ट्रियताको काण्डले अस्ति तपाईँको चाहिँ लिएर आउनुपर्ने चाहिँ विधेयक लिएर हो, त्यस्ता चाहिँ काम गरेर प्रधानमन्त्री जहिले पनि आलोचनाको शिकार बन्नुभयो। फिर्ता भयो नि त फेरि? फिर्ता गर्नुभयो। के कारणले फिर्ता गर्नुभयो त? किन ल्याउनु भएको थियो? किन फिर्ता गर्नुभयो? केही बोल्नुहुन्न उहाँले। यस्ता किसिमका काम एउटा जिम्मेवार मान्छे, एउटा त्यत्रो चाहिँ नि वरिष्ठ मान्छे, जो मुलुकको लागि 14 वर्षसम्म चाहिँ जेल बसेको मान्छे, उहाँले किन यस्तो चाहिँ एकदमै चाहिँ सामान्य तरिकाले निर्णय गर्नुहुन्छ? एकदमै आलोच्यको चाहिँ पात्र बन्नुहुन्छ। हामीलाई दुःख लागेको छ। म काङ्ग्रेसको सक्रिय सदस्य मात्रै नभएर म यो देशको जनता पनि हो कि। मेरो पनि प्रधानमन्त्री हो उहाँले गरेका कार्यहरू, उहाँले गरेको क्रियाकलापहरू चाहिँ प्रशंसा योग्य होस्, स्तुत्य होस्। हामी यो चाहन्छौँ कि, तर त्यो भएन उहाँबाट। भनेपछि तपाईँको चाहिँ असन्तुष्टि सीमा लुटिएको, अतिक्रमण भएको प्रति हो कि सरकारप्रति हो? डेफिनेटली अहिले चाहिँ सीमाको सवालको कुरा हो। मलाई तपाईँले पनि सीमाकै सवालको कुरालाई चाहिँ उ गर्नु भएको छ। सीमाको सरकारको कदमदारी भूमिका चाहिँ रहनु पर्यो भन्ने सीमाको सवालमा अहिले चाहिँ यो कोरोनाको कुरा पनि छोडिदिनुहोस्। हेर्नुहोस्, कोरोना लागे पनि मर्ने, भोलि भारतले चाहिँ त्यो भारतसँग लडाइँ हुँदाखेरि पनि मर्ने। हामी रह्यौँ भने न हामी चाहिँ हुन्छौँ। त्यस कारणले हेर्नुहोस्, कोरोना त एकदम ओझेलमा परिसकेको छ। हाम्रो लागि कोरोना ओझेलमा परिसकेको छ। आज हाम्रो देश, हाम्रो भूमि बिना शर्त माफ मागेर भारतले फिर्ता गर्नुपर्छ। यसमा चाइनाले पनि विशेष भूमिका खेल्नुपर्छ। त्यसका लागि आज मानसरोवर जाने कुरा आयो हो। तपाईँ त वैचारिक नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको। म तपाईँलाई एउटा कुरा भन्छु, मानसरोवरको कुरा आएको छ। मानसरोवर कहाँ पर्छ? चाइनामा पर्छ। हिजो त्यसलाई सिल्क रोडको अवधारणामा ल्याएको थियो चाइनिज राष्ट्रपतिले सी जिनपिङले। हजुर, त्यो कुरोलाई चाहिँ त त्रिदेशीय चाहिँ एउटा चाहिँ नि एउटा वार्ताबाट चाहिँ नि त्यो कुरोलाई नेपालले भूमि दिन तयार थियो। दिनुपर्छ भन्ने पनि आएको थियो। किन त्यसले चाहिँ नि तिनै देशमा चाहिँ नि एउटा चाहिँ राम्रो एउटा व्यापारिक मार्गको पनि कुरा भयो, मानसरोवर जान सक्ने कुरा भयो। यी सारा कुरोलाई उभा छ भने त्यो कुरोमा आज हामीलाई त शङ्का छ चाइनाप्रति पनि कि चाइनाले कसरी चाहिँ त्यसलाई आज चाइना किन बोल्दैन? मानसरोवरको टार्गेट थियो त इन्डियाको, चाइना किन बोल्दैन?
नेपाली त कमजोर भयो, नेपाली आर्थिक रूपमा कमजोर छ, गरिब छ, यसको मतलब हामीलाई हेप्यो। चाइनाले किन बोल्दैन? हामी छिमेकी हौँ उनीहरूको। भाइ भाइ बन्ने हो भने एउटा भाइले अर्को भाइको चाहिँ नि केयर नगर्ने हो भने त्यसलाई भाइको लिस्टबाट हटाए हुन्छ। तर एउटा कुरो, हिजो बिपी कोइरालाले चाउमिनलाईले चाहिँ सगरमाथा हाम्रो हो भन्दाखेरि हाम्रो चाहिँ जवानलाई चाहिँ चाइनाले मार्दाखेरि त्यो बेलामा बिपी कोइराला खुद चाइना गएर सगरमाथा हाम्रो हो भन्ने बनाएर क्षतिपूर्ति समेत त्यो मारेको चाहिँ सिपाहीको परिवारलाई क्षतिपूर्ति समेत चाहिँ उ गरेर नेपाललाई क्षतिपूर्ति दिलाउन सक्ने प्रधानमन्त्री थिए। राष्ट्रियताको सवालमा बिपी कोइरालाको कुरो हेरौँ। आज हिजो बिपीलाई चाहिँ आज बिपी बाँच्या भएदेखि उहाँ एमालेमा प्रवेश एमालेको चाहिँ सदस्यता लिन आउनुहुन्थ्यो भन्ने केपी ओली के हो? बिपीको कुरा गर्ने हैसियत, बिपीको नाम लिने हैसियत उहाँसँग छ? राष्ट्रियताको सवालमा उहाँले देखाएको क्रियाकलाप, उहाँ त खालि कुर्सी बचाउको लागि मात्रै कुद्न लाग्नु हो। बेमौसमको बाजामा असाध्यै माहिर खेलाडी हुनुभयो। त्यो कारणले गर्दाखेरि केपी ओलीप्रतिको, प्रधानमन्त्रीप्रतिको हाम्रो असाध्यै ठुलो गुनासो छ। धेरै राम्रो राम्रो काम पनि भएका छन् नि त उहाँको कार्यकाल। राम्रो कामलाई त राम्रै ती कुराहरूलाई चाहिँ नदेख्ने। राम्रा कामलाई राम्रै भनेका छौँ, राम्रा कामलाई कहिले विरोध गरेका छैनौँ। ठाउँ ठाउँमा यहाँ गाउँ गाउँमा सडकहरू पनि बनेका छन् स्थानीय तौरमा। हामीले आफै गएर पनि साथ दिएका छौँ। कति बेरसम्म भयो घाम पानी पनि भनेका छैनौँ। सामाजिक एउटा चाहिँ नि जिम्मेवारीको कारणले गर्दाखेरि हामी पनि उभिएका छौँ। कहाँ विरोध गरेका छौँ भन्नुहोस् त? सबै चाहिँ नि ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि आफ्नै किसिमको चाहिँ ऊ बनाउँछ, समिति बनाउँछ, गरेर दिएका छौँ। विरोध कहीँ गरेका छैन। विकासमा विरोध काङ्ग्रेस कहिले पनि भन्दैन, भाग कहिले पनि खोजेका छैन। तर जिम्मेवारी भूमिका यदि निर्वाह गर्ने हो भने, प्रतिपक्षलाई समेत समेटेर लाने हो भने त्यो विकास अझै राम्रो हुन्थ्यो। नत्र भने बनेका सडकहरू मोटरसाइकलको स्ट्यान्ड राख्दाखेरि चाहिँ लड्ने हुन्थेनन्। तैपनि हामीले यसको हिसाब किताब त्यही बेलामा हुन्छ। सबै नोट गरेका छौँ हामीले भन्ने बेलामा हामी भन्छौँ। जनताले पनि बुझिसकेका छन्। यी सब कुराहरूको लेखाजोखा पछि गरौँला। जहाँ तक सीमाको कुरा छ, राष्ट्रियताको सवालमा किमार्थ कसैसँग पनि सम्झौता हुन सक्दैन। यो सवालमा प्रधानमन्त्रीले तुरुन्त उच्च स्तरको चाहिँ एउटा चाहिँ नि टोली गठन गर्नुपर्छ। आफैले भारतीय समकक्षीसँग चाहिँ नि तुरुन्त चाहिँ वार्ता गरेर नेपाली भूमि तुरुन्त फिर्ता गर्नुहोस्। कुनै पनि त्यहाँ शर्त हुँदैन। जस्तै अहिले प्रधानमन्त्रीले बोल्नु भएको छ कि त्यो भारतले बाटो बनाओस्, भारतलाई लिजमा दिने रे। यस्ता किसिमका बकम फुसिए कुरा गर्ने एउटा जिम्मेवार मान्छेले हाम्रो भूमिमा अर्काले चाहिँ उ गरिसकेपछि ल उसलाई अब लिजमा दिने भन्ने कुरा गर्ने। यो नेपाल ट्रस्टको सम्पत्ति लिजमा दिए जस्तो हो, कौडीको भाउमा लिजमा दिए जस्तो हो, मुलुकको चाहिँ अस्मिताको कुरो। त्यसकारण यसमा सम्झौता हुँदैन गोपालजी। त यसको लागिलाई धेरै कुर्बानीको जरुरत पनि पर्छ होला। त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेस पार्टी यसमा चुप लागेर बस्दैन, कुर्बानीको लागिलाई समेत पनि तयार हुन्छ भन्ने म तपाईँलाई जस्तो सामाजिक सञ्जालदेखि लिएर धेरै ती माध्यमहरूमा हामीले युवा जोस देख्न सक्छौँ। अब हामी खुकुरी लिएर लड्न जान तयार छौँ, नेपाली सेनालाई लड्न पठाउन तयार छौँ, जानुपर्छ भन्ने किसिमको एउटा चाहिँ त्यो अभिव्यक्ति हामीले आइराखेका छौँ। त्यो कतिको सम्भावना छ? अहिले सम्भावना छ र त्यो भनेको देशप्रतिको एउटा भक्तिभाव हो। त्यसलाई कसरी? एउटा कुरा सुन्नुहोस्, एक थोकी सुकी 100 थोकी नदी भन्छन्। धेरै अब तपाईँ एउटा कुरा भन्नुहोस्, यो कुरामा अघि तपाईँले भन्नुभयो नि यहाँ काङ्ग्रेस मात्रै पनि लागेको छैन, सम्पूर्ण जनताहरू अहिले यसमा साथ दिइराखेका छन्। सबैले साथ दिएका छन्। त्यहाँनिर नेकपाका पनि कतिपय साथीहरू चाहिँ नि ताली पड्काएका छन् उता बसेर, किनभने उहाँहरूलाई उहाँको पार्टीको आदेश छैन होला अहिले यो बेलामा। तर पनि राष्ट्रियताको सवालमा जनता हेर्नुहोस् एक हुन्छन्। केपी ओलीले प्रधानमन्त्रीले अवसर नो अवसर, यहाँ अवसरको कुरै भएन। यहाँ कहाँ के लिनुपर्ने छ र अवसरको कुरा गर्नुभयो? सोझै तपाईँको चाहिँ नि छातीमाथि अर्कोले टेकेर चाहिँ उ गरिरहेको छ, त्यसलाई अवसरको रूपमा कुरा गर्ने होइन। जस्तो यसलाई चाहिँ अवसर बनाइराखेका छन्। होइन होइन, राष्ट्रियताको सवाल हो नि, अवसरको कुरै भएन। मैले भएको भूमि चाहिँ फिर्ता आउनुपर्छ भन्ने माग, तर यसलाई चाहिँ केही गोपालजी मैले अघि तपाईँलाई भने नेपाली काङ्ग्रेसलाई जनताले प्रतिपक्षको भूमिका निर्वाह गर्न भनेर भनेको छ। के हो अवसर भने? सत्ताको कुरा हो र हाम्रो सभापतिजी शेरबहादुरजीले हामीलाई मलाई प्रधानमन्त्री चाहियो भन्नु भएको छ र छैन नि? यसमा यो कुरै छैन। यहाँ त मात्रै कुरा के भयो भने राष्ट्रियताको कुरा आयो। मलाई कहिले कहिले के भन्न मन लाग्छ भन्दाखेरि, हुन त मलाई धेरै यो कुरामा मैले धेरै चर्को कमेन्ट पनि पाएको छु।
म काङ्ग्रेसमा बिपीवादी काङ्ग्रेस हुँ। बिपीले एउटा भन्नुभएको कुरा, राजासँग चाहिँ नि काङ्ग्रेसको गाँठी जोडिया छ। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको जुन हाम्रो विधानमै काङ्ग्रेसको विधानमै थियो नि, आज राष्ट्रियताको कुरामा मलाई राजाको अहिले पनि सम्झना छ। राजा भइदिएको भए यति राष्ट्रियता कमजोर हुन्थेन। यहाँ त खुलेआम बिक्रीको प्रस्ताव पो हुँदैन। भनेपछि राजा आउनुपर्छ भन्ने नै काङ्ग्रेस आज राजाले राष्ट्रियतासँग मलाई बिपीले यसै भन्नुभएको होइन रहेछ कि धेरै कुरो पहिला पनि थाहा थियो। मलाई गुनासो थियो के अरे राजदरबारको विस्थापनमा मेरो पनि गुनासो थियो। यसको मतलब म पूर्ण रूपमा राजाले कति गरे काङ्ग्रेसलाई, कहिले पनि राजाले काङ्ग्रेसलाई समेटेर लिएर जान सकेन। एउटा मात्रै चाहिँ एउटा प्रजातान्त्रिक पार्टी हो नेपालको काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जसले आफ्नो विधानमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर लेखेको थियो कि। तर पनि राजाबाट कुनै पनि किसिमको चाहिँ काङ्ग्रेसप्रति हेर्ने, त्यसको काङ्ग्रेसलाई जहिले पनि ह्याक्ने र सिद्ध्याउने भन्दा राजाले कहिले पनि एक्सन गरेन। त्यसका कारणले गर्दाखेरि पनि हठातमा राजाले पो त्यसो गरे त। तर काङ्ग्रेसको त गिर्जा बाबु जस्ता मान्छे, किसुनजी जस्ता मान्छेको चाहिँ नि ले चाहिँ नि चलाएको काङ्ग्रेस थियो नि त। बिपीले प्रतिपादन गरेको काङ्ग्रेस हो नि त। त्यहाँ त्यो सोच बनाएर कमसेकम आफ्नो गुरुको चाहिँ नि यो हो है भन्ने कुरा राखे। राजाले गल्ती गर्यो भने काङ्ग्रेसले गल्ती गर्नु हुन्थेन। काङ्ग्रेसले साथ नदिए हो भने राजा जान्थेनन्। यो कुरा पनि सही हो, क्लियर कुरा। कसैले हामीले राजा दरबारलाई चाहिँ गऱ्यौँ भनेर अरू नेकपाको अथवा तत्कालीन माओवादीको अथवा एमालेको मान्छे भनेर हामी पत्याउँदैनौँ। हेर्नुहोस्, काङ्ग्रेसले त्यो गरेको कारणले गर्दाखेरि राजा पनि ऊ भयो र आज राष्ट्रियताको अहिले धेरै वर्ष पछाडि राष्ट्रियता यसरी धरापमा पर्नुमा आज सम्झना गरेको मात्रै हो। तर पनि यसलाई चाहिँ नि विभिन्न तरिकाले एउटा सुझबुझ यत्रा चाहिँ नि नेताहरू छन्, एउटा सुझबुझको चाहिँ एउटा राजनीति गरिदिने हो भने जनता जहिले पनि किन यो प्रब्लममा पर्छन् यार? के हो यो कुरा? अहिले भर्खरै आएको कुरा सुन्न आएको तपाईँले, लिजमा दिने, भारतले बाटो खन्यो, अब लिजमा भारतलाई दिने, व्यापारिक कुरा हो यो। यसलाई यसरी लिने के चाहिँ भूमिका हुन सक्छ? हाम्रो भूमि फिर्ता हुनु पर्यो, बिना शर्त फिर्ता हुनु पर्यो र भारतले माफी माग्नुपर्छ। गर्ला भारतले माफी माग्नुपर्छ, होइन भने भारत पनि सङ्कटमा पर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतको कुरा तपाईँलाई एउटा कुरा नेपाल अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्ने प्रोसेसको कुरा हो, प्रोसेसको कुरा हो, जान्छ। हिजो अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि लुम्बिनी शेरबहादुर देवबागबाट लुम्बिनीलाई पनि हाम्रो भन्ने अन्य लुटिएको भूभाग पनि फिर्ता आउने भन्ने कुरा आइरहेको छ। होइन, आउला, दूर छैन त्यो कुराहरू, आउँछ, न्याय पाउनुपर्छ। सूर्यलाई पनि गर्न लाग्छ गोपालजी। आज भारतको यो दादागिरी, यो विस्तारवादी प्रवृत्तिका विरुद्ध त्यही पाकिस्तानले चाहिँ नि उहाँलाई कहिले कहिले चाहिँ हुन त म चाहिँ नि अहिंसावादी मान्छे, मलाई यो हिंसाप्रति मलाई त्यति लाग्दैन, विश्वास लाग्दैन। तर पाकिस्तानले त्यो आणविक हतियार भारतलाई चाहिँ नि उ गर्नको लागिलाई, साइजमा ल्याउनको लागिलाई किनेर रहेछ कि कहिले कहिले नेपालले पनि किन्नुपर्छ कि क्या किनेर राख्नुपर्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि होइन भने आफ्नो आमालाई खुलेआम आमाको बलात्कार हेरेर बस्न छोराले सक्दैन क्या यार, मेरो यही हो कुरो। त्यो कारणले गर्दाखेरि आज बङ्गलादेशीले भारतलाई जसरी खेद्यो, आज पाकिस्तानले जसरी चाहिँ साइजमा ल्याइराखेको छ, नेपालले पनि साइजमा ल्याउने बेला आएको छ। नेपाल डराउनु हुँदैन, विश्वले हेरेको छ। आज बेलायतले के भन्यो? तपाईँहरूको चाहिँ कस्तो हामीसँग प्रतिबद्धता गर्नुहुन्छ? हामीले मुलुक बचाउनुको लागिलाई जे गर्नुपर्छ हामी तयार छौँ। सरकारको नेतृत्व नेकपाले गरेको छ। नेकपालाई कस्तो किसिमको साथको? नेकपाले आफ्नो भूमि फिर्ता गर्नको लागिलाई हर प्रयत्न गरोस्, हाम्रो साथ हुन्छ, सहयोग हुन्छ। यो बेलामा खड्क ओली, प्रधानमन्त्री खड्क ओलीज्यू हुनुहुन्छ। खड्क ओलीले, प्रधानमन्त्रीज्यूले यो बेलामा विशेष पहल गर्नुपर्छ। अरू कसैले पहल गरेर हुँदैन। राज्य संयन्त्र उहाँको हातमा छ, उहाँ कार्यकारी प्रधानमन्त्री हो। उहाँले तुरुन्त पहल गर्नु पर्यो, कूटनीतिक पहल गर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि भारतीय समकक्षीसँग चाहिँ नि तुरुन्तै चाहिँ नि टेलिफोन वार्ता गर्ने, भिडियो कन्फरेन्स गर्ने, अथवा त्यहाँ जाने, चाइनाको राष्ट्रपतिलाई चाहिँ उ गर्ने, साथमा लिने, अथवा विदेशीहरू अरू मुलुकका जस्तै चाहिँ नि युरोपियन युनियनको जस्तै बेलायतले के भन्यो? नेपालको नक्सा बेलायत छ पनि त रहेछ नि। त
तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय अदालतको कुरो सबभन्दा पहिला कूटनैतिक पहल हाम्रो मुलुकबाट हुनु सुरु हुनुपर्छ। अर्काले गर्देला भनेर हामी अर्काले राखे भरमा अर्काले के राखेछ त्यसको पछाडि नलागौँ भनेको छ। उतापट्टि तपाईँको चाहिँ दार्जिलिङ पनि हाम्रै हो, उतातिर कति टाढासम्म हाम्रो भनेर पनि देखाएको छ नि। ती कुराहरूको पछि पनि नलागौँ। पहिला लिपुलेख कालापानी लिम्पियाधुरा पहिला फिर्ता हुनु पर्यो। त्यो केपी ओलीले गर्नु पर्यो, प्रधानमन्त्रीज्यूले पहल गर्नु पर्यो। यसको लागिलाई सम्पूर्ण नेपाली केपी ओलीको अथवा प्रधानमन्त्रीको साथमा एकताबद्ध भएर उभिन्छ। इभन नेपाली काङ्ग्रेस पनि एकदम यो त सामूहिक समस्या हो। कहाँ नेपाली काङ्ग्रेसको मात्रै यो प्रतिपक्षको भक्काले अहिले सडकमा चाहिँ नि नेपाली काङ्ग्रेसले आवाज उठायो भनेर तपाईँले नेपाली काङ्ग्रेस मात्रै चाहिँ यो भनेर नभनौँ। सम्पूर्ण देशभक्त नेपालीहरू सम्पूर्ण जनताले प्रधानमन्त्रीलाई साथ दिन्छन्। प्रधानमन्त्रीले यो कदम तुरन्त अब किन्तु परन्तु केही पनि नभनेर अब सुरु गरिहाल्नुपर्छ। बुदागत रूपमा भनिदिनुहोस्, हामी अन्तिममा पनि छौँ। बुदागत रूपमा भनिदिनुहोस् तपाईँहरूबाट कस्तो भूमिका हुन्छ? जस्तो नेपाली काङ्ग्रेसबाट कस्तो भूमिका रहन्छ होइन? सरकारबाट के हुनु आवश्यक छ नेपाली भूमि फिर्ता हुनका लागि होइन? हामीले एकताबद्ध भएर प्रधानमन्त्रीलाई साथ दिन्छौँ, सरकारलाई साथ दिन्छौँ भूमि फिर्ताको लागिलाई। हामीलाई राखे जुलुस र चाहिँ अहिले दुनियाँ कुरा गर्न मन थिएन। यो अस्मिता नै लुटिएको सवालमा यो सरकारले प्रधानमन्त्रीज्यूले केही नबोल्या भएर तपाईँको प्रधानमन्त्रीले नबोल्ने, तपाईँको के अरे त्यो परराष्ट्र मन्त्री नबोल्ने, गृहमन्त्री नबोल्ने, सडकमा बुरुक उफ्रिएर मात्रै नेपाली भूमि फिर्ता हुँदैन भन्ने किसिमको अभिव्यक्ति त आइसकेको छ। तपाईँलाई आज एउटा कुरा थाहा छैन? केपी मतलब प्रधानमन्त्रीज्यूले जस्तो त्यस्तो चाहिँ नि टुक्के पाराले कुरा गरेर हुँदैन, उठे जवाफ दिएर हुँदैन। आज चाहिँ नि अस्मिताको कुरोमा उहाँको उठे जवाफलाई त्यस्तै गरी फर्काउन अब सबै नेपालीले जानेछ। आज उहाँको हिजोको हाइट र आजको हाइट हेर्नुहोस्। भ्रष्टाचारीलाई शून्य सहनशीलताको कुरा गर्नुहुन्छ, भ्रष्टाचारीको नाइके नै उहाँनिर हुनुभएको चाहिँ नि उहाँले चाहिँ नि सबैलाई जगतलाई हँसाउनु भएको छ। कसैलाई एउटा कारवाही गर्नुभएको छैन भने एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि राष्ट्रियताको सवालमा प्रधानमन्त्रीलाई यो घचघच्याउने काम भयो प्रतिपक्षले कि तपाईँ अघि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ, हामी तपाईँलाई साथ दिन तयार छौँ भनेर नेपाली काङ्ग्रेसले यसरी बोलेको भनेर बुझिदिनुहोस्। अन्यहरू कुरा केही पनि होइन। अहिले भर्खरै प्रधानमन्त्रीले सत्ता छोडेर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री देऊ भन्न नेपाली काङ्ग्रेसले राखे जुलुस गरे होइन। यो कुरा मान्नुहोस्। नेपाली भूमि लुटियो, त्यसको विरोधमा साराले समर्थन गरेका छन्, साराले कुरो गरेका छन्। आज हेर्नुहोस् त बुद्धिजीवीदेखि लिएर सम्पूर्ण पार्टीका तपाईँको नेकपाकै त्यत्रा नेताहरूले त्यसरी बोलिराख्नु भएको छ नि। यो भनेको एकताको लागिलाई हो। हामी एकत्रित भयौँ भने, हामी एकजुट भयौँ भने हामी सफल हुन्छौँ, हाम्रो भूमि फिर्ता हुन्छ। कहिलेसम्म त यो लाग्ला कहिलेसम्म? सुन्नुहोस् न, हाम्रो यो होइन। अब सरकार तुरुन्तै चाहिँ आँखा खोल्नु पर्यो, सुतेर बस्नु भएन। बिरामी प्रधानमन्त्री सकभर बिरामी प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर अलिकति स्वस्थ चाहिँ त्यही पार्टीको चाहिँ स्वस्थ व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाएर अलि एक्टिभेट हुनुपर्छ भन्ने कुरा हो हाम्रो। त्यो पनि हाम्रो माग थियो, किनभने उहाँ असाध्यै बिरामी पनि हुनुभयो। तर पनि उहाँ अहिले त पछिल्लो चाहिँ नि मृगौलाको चाहिँ नि ट्रान्सप्लान्ट पछाडि अलिकति स्वस्थै देखिन भएको छ, बोल्न सक्रिय हुनुहुन्छ। हिम्मतिलो प्रधानमन्त्री हो, सबैले चाहिँ नि रुचाएकै व्यक्ति हुनुहुन्थ्यो। केही गर्ला, खड्का ओलीले केही गर्ला भनेर चाहिँ नि हामी सबैले चाहिँ उ गर्थ्यौँ। तर उहाँको खालि बाणीमा मात्रै सीमित भयो। र अहिलेको यस्तो चाहिँ नि बेला छ, यो बेलामा किमार्थ हामी चुप्लाएर बस्न सक्दैनौँ। यदि उहाँले चाहिँ नि यो बेलामा चाहिँ नि भारतसँग चाहिँ तुरन्त वार्ताको कुरा नगर्ने हो भने लाग्ला, समय लाग्ला, 8-10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला। तर प्रधानमन्त्रीले हाम्रो छोरा नातिको पालामा चाहिँ नि हाम्रो ऊ होला, हामीले पनि देखाएको छौँ। कहिलेदेखिको चाहिँ नि यो मुद्दा छ, कालापानीबाट चाहिँ नि भारतीय सैनिक फिर्ता जानुपर्छ भनेर चाहिँ नि हिजै पनि हामीले भने होइन र, सम्पूर्ण नेपालीले बोलेको कुरा हो नि। हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि पनि कालापानीबाट चाहिँ नि भारतीय सेना फिर्ता गर भनेर चाहिँ नि नेकपाको चाहिँ नि साथीहरूले चाहिँ नारा लगाउँदाखेरि त्यसमा चाहिँ हामी पनि होस्टेमा हैसी गर्ने मान्छे हौँ। राष्ट्रियताको सवालमा त्यस्तो छ नेपाली जनता। राष्ट्रियता बचाउन अब जनता लाग्छ कि, त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले जनताको साथ लिन सक्नुपर्छ। प्रधानमन्त्री सफल प्रधानमन्त्री बन्नुहोस्, हाम्रो पनि शुभेच्छा छ, शुभकामना छ। तर उहाँले अब ढिलो गर्नु भएन।
ढिलो गर्नु भएन। त्यो कालापानी, लिम्पिया, धुरा, लिपुलेख नेपालको हो। हुन्छ यहाँको समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन, हामी यतिखेर चाहिँ नेपाली काङ्ग्रेसका वैचारिक नेता किरण भूषण ओलीसँग सीमा विवादका विषयमा उठेका प्रश्नहरू राख्दै थियौँ र नेपाली काङ्ग्रेसले विशेष त प्रतिपक्षले यतिखेर विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू ल्याइराखेको छ र अन्य व्यक्तिहरू, धेरै व्यक्तिहरूले पनि साथ दिइराख्नु भएको छ। यो किमार्थ नेपाली भूमि लुटिएको विषयमा उठिएका प्रश्नहरू कसरी समाधान हुन सक्छ, सरकारको कस्तो भूमिका हुन सक्छ, यी विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? हामीलाई तपाईँले सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो। तपाईँ सबैलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने सुन्दर प्रति आभार व्यक्त गर्दै गोपाल छुट्टिन्छु। नमस्ते।